दर्शकवृन्द नमस्कार। समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अहिलेको नेपाल निर्माणमा मै हुँ भनेर आत्मकेन्द्रित प्रशंसा गरेका कुनै पनि नेताले सम्झन लायक ठूला परियोजना सम्पन्न गरेका छैनन्। जे जति पनि ती सबै राणा शासन र राजा महेन्द्रका पालामा बने। राष्ट्रको आयस्रोत वृद्धि विकासमा बलियो जग हालिसकेका ती कल कारखानाहरू अहिले सबै बेचेर खाइसकेका छन्। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला उद्योग, हेटौँडा सिमेन्ट उद्योगदेखि कल कारखानाहरू आज अवशेष भेट्न पनि मुस्किल छ। नयाँ उद्योग कल कारखाना बनाएर पुराना संरचना विस्थापित भएको भए पनि जनताले त्यसलाई माया मार्थे, तर न नयाँ बनाए न पुरानालाई जोगाएर राख्न सके। हरेक उद्योगमा राजनीति र छक्का पञ्जा गरेर ताला लाग्ने स्थिति बनाए। पुर्खाले बनाइदिएको जगमा उभिएर यी नेताहरूले गरेको हुङ्कार कति पनि सुन्न लागेका छैनन्। सबै बेची खाइसकेपछि अब बाँकी रहेको नेपाल आयल निगम, नेपाल वायु सेवा निगमहरू ताला लगाउने स्थितिमा पुर्याएका छन्। आज हामी विषय केन्द्रित हुँदैछौँ नेपाल वायु सेवा निगमको। 64 वर्ष लामो इतिहास बोकेको वायु सेवा निगमलाई अहिले फेरि एकपटक खोक्रो बनाउने काम भइरहेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। 6 दशक लामो गर्विलो इतिहास बोकेको नेपाल वायु सेवा निगम डुबाउने चलखेल फेरि सुरु भएको छ। व्यक्तिगत लाभका लागि भारतीय वायु सेवाका व्यापारी पोस्न नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नै नेपाल एयरलाइन्सको दिल्ली उडान कटौती गरेर भारतीय निजी विमान एयर इन्डिगोलाई पोस्न सुरु गरेका छन्। सुरुवाती चरणमा नेपाल एयरलाइन्सले सातामा नेपालबाट दिल्लीका लागि 21 वटा उडान भर्दै आएको थियो। पछि त्यसलाई समायोजन गरेर हप्तामा 14 वटा उडान तालिका तय गरियो। अझ भनौँ नेपाल र भारत सरकार बीच भएको G2G सम्झौतामा नियमित रूपमा सातामा 14 वटा उडान भर्ने उल्लेख छ। तर सम्झौता विपरीत महानिर्देशक अधिकारीले 14 वटा उडानलाई कटौती गरेर यति बेला 10 वटा उडानमा झारेका छन्। यो सरासर राष्ट्रहित विपरीत भएको भन्दै चर्को आलोचना भएको छ। व्यक्तिगत लाभका लागि देशको प्रतिष्ठासँग जोडिएको सूर्यचन्द्र अंकित ध्वजावाहक विमानको व्यापार घटाएर भारतीय विमान कम्पनीलाई पोस्नुले दालमा केही कालो छ भन्ने कुरामा बल पुगेको छ। काठमाडौँबाट नेपाल एयरलाइन्सको 4 वटा दिल्ली उडान काठमाडौँबाट कटौती गरेर भैरवबाट सुचारू गर्ने भन्दै सोही दिन भारतीय निजी विमान कम्पनी एयर इन्डिगोले 2 वटा उडान काठमाडौँमा थप अनुमति पाएको थियो। यसले पनि भारतीय निजी कम्पनीको स्वार्थमा महानिर्देशक अधिकारीले पदको दुरुपयोग गर्दै आर्थिक लाभका लागि चलखेल गरेको कुरामा शङ्का छ। जे घटनाहरू परिघटनाहरू घट्छन् प्राय सङ्कटकालीन अवस्थामा घट्ने गर्छन्। अहिलेको अवस्था पनि सङ्कटकालीन अवस्था हो। यो केयर टेकिङ गभर्मेन्ट हो। यसले चाहिँ महत्त्वपूर्ण डिसिसन गर्न पाउँदैन। यही अवसरमा केही राजनीतिक दलहरूका अभिष्ट अभिच्छा पुरा गर्न र केही व्यक्तिलाई कार्यकारी हुँदैमा अकुत पैसा कमाउनुपर्छ भन्ने मान्यताले यहाँ ग्रसित छ भन्ने मैले बुझेको छु। यदि अधिकारीको नियतमा खोट थिएन र इन्डिगो पोस्ने दाउ होइन भने नेपाल एयरलाइन्सको ठाउँमा इन्डिगोलाई गौतम बुद्ध विमानस्थल भैरवाबाट उडान भर भनेर भन्न किन नसकेको? हुन त अधिकारी आफै विवाद रहित पात्र भने होइनन्। आफूभन्दा माथिका 5 जना सिनियरलाई पन्छ्याउँदै प्राधिकरणमा छलाङ मारेका उनले यति बेला मनमौजी निर्णय गरेर राज्यमाथि क्षति पुर्याइरहेका छन्। कुरा चाहिँ अब हाम्रो ऐनमा है, म फेरि ऐनको गर्छु। हाम्रो ऐनमा के लेखिएको छ भने अब महानिर्देशकको पदको लागि तपाईको चाहिँ अधिकृत भए पुग्छ भनेर लेखिएको छ। त्यो बेसमा मलाई लाग्छ यो मिलेको कुरा छ। तर त्यहाँ 6 जना 12 तह कार्यरत हुनुहुन्छ भने अब उहाँहरू सिनियर हुँदा हुँदै चाहिँ अब नेपाल सरकारले नियम ऐनमा छ भन्दैमा गर्नु कतिको उचित हो? त्यो त नेपाल सरकारले नै बुझ्नुपर्ने कुरा हो। अहिले 6 जना त्यहाँ जो 12 तहको हुनुहुन्छ उहाँहरू सिनियर हुनुहुन्छ, उहाँहरू अब अहिलेको महानिर्देशकको अन्तर्गत हुनुहुन्छ। केही दिन अघि काठमाडौँबाट दिल्लीका लागि उडान भर्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको झन्डै 272 जना यात्रुलाई विमानस्थलमै अलपत्र पारिएको थियो। टिकट काटेर काठमाडौँबाट दिल्ली हुँदै जापान, अमेरिका, अस्ट्रेलिया लगायत देशका लागि हिँडेका यात्रुहरूलाई बोर्डिङ पास लिइसकेपछि उडान रोकेर दादागिरी शैलीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले काउन्टर बन्द गर्न आदेश गरेको भन्दै यात्रुहरूलाई अलपत्र पारेको आरोप छ। नेपाल एयरलाइन्स र विमानस्थलमा अहिले पनि भइरहेको विकसित घटनाक्रम प्रदीप अधिकारी र प्रेमनाथ ठाकुरको साँठगाँठमा भएको नेपाल वायु सेवा निगमका कर्मचारीहरूको आरोप छ। नागरिक उड्डयन प्राधिकरणमा यसमा अब एमडी चाहिने महाप्रबन्धक प्रेमनाथ ठाकुर हुन्छ एयरपोर्टको, डिजी चाहिने उहाँ बबर मलको चाहिने
सिभिल एभिएसन अथोरिटीको उसको चाहिँ नि त्यो प्रदीप अधिकारी डिजी हुनुहुन्छ होइन। यी मैले त यसो सरसरी हेर्दाखेरि मलाई पनि 16-17 वर्ष भयो एयरपोर्टमा। अहिले जस्तो यो एयरपोर्टमा बेइज्जत हुने काम, बदनाम हुने काम, बाहिर जाने यत्रो जाने प्यासेन्जर भयो। अहिले इन्डियन प्यासेन्जरले त्यत्रो गाली गरिरहेछन्, विदेशी प्यासेन्जरले त्यत्रो गाली गरिरहेछन् भने अहिले जुन यो देखिरहेछ अहिलेको एकदमै यो गलत भइरहेछ। यो राज्यको निकायले हेर्नुपर्छ यो होइन। नियामक निकाय भनेको हाम्रो पर्यटन मन्त्री हो, पर्यटन मन्त्रीजीले यसमा विशेष ध्यान दिनुपर्थ्यो होइन। अहिलेसम्म यो चाहिँ नि कहीँनिर एक शब्द बोलेका पनि छैन। नियामक निकायको लाज मर्दो गैर जिम्मेवार हरकतले यति बेला नेपाल एयरलाइन्सले झन्डै 272 जना यात्रुलाई रोक्दा झन्डै 25 करोड रुपियाँ घाटा बिहोर्नु परेको छ। नितान्त व्यक्तिको सनक र लाभका लागि नेपाल एयरलाइन्सलाई ढालको रूपमा प्रयोग गरिएको छ। जुन जोगी आए पनि कानै चिरिएको भने जस्तै गरी जो आए पनि मागी खाने भाँडो बनाउन नेपाल एयरलाइन्सलाई छाडेका छैनन्। यसले पनि देशको राष्ट्रियतासँग जोडिएको एयरलाइन्स उकालो लाग्न सकेको छैन। यति बेला प्रदीप अधिकारीले राष्ट्रमाथि घात गरेर राज्यलाई आर्थिक क्षति पुर्याएर भारतीय निजी कम्पनीलाई पोसिरहेका छन्। यो विडम्बना हो। नेपाल एयरलाइन्सको जहाजले देशैभर उडान भर्नुपर्छ, देशभरका आफ्ना नागरिकलाई बोक्नुपर्छ। तर त्यो भन्दैमा खाए नखाए घिजको शैलीमा उडाउने भए भैरवबाट उडाऊ, काठमाडौँबाट इन्डिगोले यात्रु बोक्छ भन्नु निन्दनीय कार्य हो। जनताले तिरेको करबाट उठेको पैसाले तलब भत्ता खाएर राष्ट्रमाथि घात गर्ने छुट कसैलाई पनि छैन। भारतीय व्यापारी पोस्न, देशको स्वाभिमान गिराउने र राज्यलाई घाटामा लगेर आफ्नो दुनो सोझ्याउने छुट प्रदीप अधिकारी र प्रेमनाथ ठाकुरहरूलाई छैन। राजनीतिलाई ध्वस्त बनाएका दलका नेताहरूले आफू सत्तामा हुँदा नेपाल वायु सेवा निगमलाई लुछाचुडी गरेर खोक्रो बनाइसकेका छन्। नागरिक उड्डयन प्राधिकरणको हालत पनि उस्तै छ। मन्त्री बनेर आउने अनि निगमको व्यवस्थापन गरेर काबिल व्यक्तिहरूलाई जिम्मेवारी दिएर राज्यलाई उँभो लैजाला भन्दा त आफ्ना नाताहरूलाई काकी च्याप्ने, राम्रालाई राजनीति गरेर रिङ आउट गर्ने धन्दामा केन्द्रित भएपछि अहिले वायु सेवा निगम र नागरिक उड्डयन प्राधिकरण बुख्याचा जस्तो बनेको छ। यो धन्दाको पछिल्लो नायिके प्रेम आले मगर हुन्। उनले पर्यटन मन्त्री हुँदा सुधार गर्नुको साटो प्रदीप अधिकारी जस्ता भ्रष्टलाई प्राधिकरण जिम्मा लगाए। युवराज अधिकारी जस्ता कमजोर निर्णय क्षमता भएकालाई निगमको जिम्मा लगाए। विदेशीको खुसीका लागि जस्तो निर्णयमा पनि सही छाप गर्न तयार हुने, आफ्नो गोजी बलियो बनाउने सुरमा आज नेपाल वायु सेवा निगमलाई भकुण्डो बनाएका छन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। नेपाल वायु सेवा निगम करिब 2 दशक भयो ओह्रालो यात्रामा लागेको। कहिले वाइड बडी खरिदमा घोटालाको गन्ध, कहिले एयरपोर्ट निर्माणमै अनियमितताको प्रश्न, कहिले हाकिम बन्ने र बनाउने दाउपेचको खाडलमा नेपालको हवाई क्षेत्र पिल्सिएको छ। अलिअलि निगमभित्रका केही अगुवा कर्मचारीहरूको आफू अनुकूलको निर्णय नभए आन्दोलन गर्ने, बाटो छेक्ने, कामै गर्न नदिने कुनियतले पनि निगमलाई झन्झन ओह्रालो बाटोमा कुदाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी नेपाल वायु सेवा निगमलाई नै डुबाएर निजी विमान कम्पनी पोस्न मरिहत्ते गरेर लागेको देखिन्छ। दलका नेता रिजाएर प्राधिकरणको नेतृत्वमा पुगेका उनले नेपाल एयरलाइन्सको दिल्ली उडान कटौती गरेर भारतीय निजी विमान कम्पनी इन्डिगोलाई पोसेका मात्र छैनन्, नेपाल सरकारको स्वामित्व रहेको वायु सेवा निगमलाई छायामा पारेर अर्को निजी विमान कम्पनी हिमालय एयरलाइन्सलाई पोस्न उद्यत देखिन्छन्। नेपाल वायु सेवा निगमले हेर्दै आएको ग्राउन्ड ह्यान्डलिङमा हस्तक्षेप गरेर अधिकारीले हिमालय एयरलाइन्सलाई जिम्मा दिन भूमिका खेलेपछि चौतर्फी विरोध सुरु भएको छ। नेपाल वायु सेवा निगम संयुक्त ट्रेड युनियनले अधिकारीलाई चेतावनी सहित निर्णय फिर्ता लिन आह्वान गरेको छ। हिमालय एयरलाइन्सलाई नजिकबाट जान्नेहरूका अनुसार उक्त विमान कम्पनी नेपाली निजी विमान नभएर चाइनिज व्यापारीबाट सञ्चालित विमान कम्पनी हो। नेपालका केही व्यक्तिहरूलाई स्वामित्वको रूपमा थोरै सेयर दिएर चाइनिज व्यापारीहरूले अदृश्य रूपमा हिमालय एयरलाइन्स चलाइरहेका छन्। त्यही हिमालय एयरलाई पोस्न आर्थिक लाभ लिए अधिकारीले मिलेमत्तोमा ग्राउन्ड ह्यान्डलिङको जिम्मा दिने तयारी गरेका छन्। हिमालय एयरलाइन्सलाई त्यसरी नेसनल क्यारियरलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ तपाईँ
यो एज ए सरकारी ध्वजावाहक भएको हुनाले हामीले फ्यासिलिटेट गर्ने हो, उनीहरूलाई मेन पावर हामीले प्रोभाइड गर्ने, पूर्वाधार दिने र राष्ट्रिय क्यारियरलाई चाहिँ कम्पिटिटिभ बनाएर यहाँको आर्थिक विकासमा सहयोग पुर्याउने हामीले चाहिँ योगदान गर्ने हो। तर चाहिँ अब ध्वजावाहकै नरहने गरी अब यहाँ अहिले चाहिँ यसलाई चाहिँ अरू जहाजहरू नथपी यो चाहिँ मोर स्ट्रेन्थ यसको चाहिँ डेभलप नगरिकन अब ग्राउन्ड ह्यान्डलिङ दिने भन्ने कुरा चाहिँ हामीलाई उचित लाग्दैन। हवाई माफियाहरूको साँठगाँठमा मनमौजी गरेका अधिकारीलाई लगाम लगाउनुको साटो पर्यटन मन्त्री जीवनराम श्रेष्ठले पनि मौन स्वीकृति दिएको कर्मचारी युनियनको आरोप छ। मन्त्रीबाट तथास्तु पाएका उनले त्यही बलमा कानुनको धज्जी उडाउँदै बल मिच्याइ गरेको ट्रेड युनियनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अधिकारीले आर्थिक लाभ लिएर अहिले निजी विमान कम्पनी पोस्न खुलेआम रूपमा हस्तक्षेप गर्दै आएका छन्। यो हाम्रो मार्केट चाहिँ तपाईँ डाइभर्ट हुने स्थिति चाहिँ हो। यसरी चाहिँ उडान कटौती गर्नु भनेको हाम्रो प्यासेन्जरहरू डाइभर्ट हुने, हामीले सेवा नदिएपछि अर्कोमा जाने स्थिति हुन्छ र हामी पुरा हामीले उडाउन पाउनुपर्छ भनेर हामीले चाहिँ पछिल्लो फेजमा पनि एप्लाई गरेको थियौँ र हामी अहिले उडाउन पाउनुपर्छ भनेर चाहिँ अब हाम्रो व्यवस्थापनले त्यो लबिङ पनि गरिरहेछ र यो हामीले उडाउन पाउनुपर्छ भन्ने हो र हाम्रो हिस्टोरिक स्लट पनि हो। हामी सायद क्यानले चाहिँ फेरि पर्मिसन दिन्छ होला हामीलाई, अब अहिले दिएको छैन र हामी यसमा प्रयासरत छौँ। गलत मनोवृत्ति र खराब नेतृत्वको कारण 64 वर्ष लामो इतिहास बोकेको नेपाल वायु सेवा निगमको छवि धुमिल हुँदैछ। राष्ट्रियता र देशको स्वाभिमानसँग जोडिएको नेपाल वायु सेवा डुबाउन एकपछि अर्को गरेर नेतृत्वले धावा बोलिरहेको छ। नेपाल एयरलाइन्सले अहिले 4वटा विमान मार्फत अन्तर्राष्ट्रिय उडान भर्दै आएको छ। 2वटा वाइड बडी र 2वटा न्यारो बडी मार्फत उडान भर्दै आएको एयरलाइन्सले थप सेवा विस्तार गरेर उडान बढाउनु पर्नेमा भएकै उडान कटौती हुनु दुर्भाग्य हो। भारतीय निजी विमान कम्पनी इन्डिगो एयर र अदृश्य रूपमा रहेको हिमालय एयरलाइन्सले यति बेला नेपालको आकाशमा प्रभुत्व जमाएका छन्, जसको सारथीको रूपमा अधिकारी देखिएका छन्। उनलाई यति बेला नेपालका निजी विमान र नेपाल एयरलाइन्सको भन्दा भारतीय र चाइनिज कम्पनीका जहाजको चिन्ताले सताउनुले पनि यो कुरालाई पुष्टि गर्छ। विदेशी कम्पनीसँगको साँठगाँठमा जुन काम हुँदैछ त्यो राष्ट्रघात हो। उहाँहरूले हिमालयन एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङ दिने विषय छ, यो राष्ट्रियताको विषयसँग पनि जोडिएको छ। हिमालयन एयरलाइन्स नेपालमा स्वामित्व भएको एयरलाइन्स होइन, चाइनाको लगानी भएको मोर देन 50% चाइनिज गभर्मेन्ट लगानी भएको संस्था हो, जहाँ उसले आर्जन गरेको रेभिन्यूहरू चाइना जाने, यो देशमा मोबिलाइजेसन हुँदैन। रेभिन्यूको हिसाबले पनि त्यो ठिक छैन र कर्मचारी क्षमता र अनुभवको हिसाबले पनि त्यो योग्य छैन। नेपाल एयरलाइन्सले 2016मा आइसाको सर्टिफिकेट प्राप्त गरेको छ। यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सर्टिफिकेट हो। यो अन्तर्राष्ट्रिय आइका हो, आइटा जस्ता संस्थाको मूल्याङ्कनले, मेजरमेन्टले, इभालुएसनले मात्रै यीहरू दिने हुन्। यति बेला हवाई माफियाहरूको चङ्गुलमा नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स शिकार भएको छ। व्यक्तिले यसलाई आफ्नो स्वार्थका लागि दाउमा लगाएर मागी खाने भाँडो बनाएका छन्। नेतृत्वले हस्तक्षेप गरेर सक्षम व्यक्ति नपठाउने हो भने कुनै दिन यो पनि नाममा मात्र सीमित हुनेछ। आर्थिक चलखेल गरेरै त्यहाँ पुग्ने र मोटो रकम कमाउने दाउले पनि वायु सेवा तङ्ग्रिन सकेको छैन। नेपाल जस्तो सानो देशमा 2वटा भन्दा बढी अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छैन भन्ने विभिन्न तथ्यहरूले पुष्टि गरिसकेको छ र पनि निजगढ, पोखरा जस्ता ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न भनेर सरकारले अर्बौं रकम खोला जसरी बगाइरहेको छ। भर्खरै बनिसकेको भैरवा विमानस्थल त कसरी चलाउने भनेर भेउ नपाइरहेको सरकारलाई त्यत्रा विमानस्थलको सपना आकाशको फल जस्तै हो। बल्ल बल्ल बनेको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला जहाजहरू उडान अवतरण नभएपछि सरकारले जबरजस्ती नेपाली ध्वजावाहकलाई त्यहाँ ल्यान्ड गराउन खोजेको हो। बरु भारतीय जहाजलाई काठमाडौँमै सुविधा दिने, तर नेपाली जहाजले बिजनेस पाए पाओस्, नपाए नपाओस् भनेर धकेल्ने प्राधिकरणको दबाब निगमले मान्न जरुरी छैन। तर निगमका माथिल्ला तहमा रहेका हाकिमहरू भारतीय एयर इन्डिगोको अगाडि चाहिँ चुपको अवस्थामा छन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङले फिल्मी शैलीमै असाधारण रूपान्तरण ल्याए जस्तै नेपाल वायु सेवा निगममा पनि त्यस्तै व्यक्तिको खाँचो भइसकेको छ।
नेता र मन्त्रीको स्वार्थको चङ्गुलमा पर्दा नेवानी अहिले कोल्याप्स हुन मात्रै बाँकी छ। 64 वर्ष लामो इतिहास, विश्व आकाशमा उड्ने नेपालको ध्वजबाग वाइट बडीमाथि भइरहेको राजनीति पनि लामै समयदेखि जारी छ। 64 वर्षको इतिहास बोकेको नेपालको पहिलो हवाई सेवा प्रदायक संस्था राष्ट्रिय नेपाल वायु सेवा निगम यति बेला जर्जर अवस्थामा छ। राज्यको स्वामित्व रहेको यो संस्थाबाट नेपाल एयरलाइन्सका जहाजहरूले उडान भर्छन्। आकाशमा उचाइमा पुगेर उडान भर्न सक्ने क्षमता भएको जहाजको संस्था वायु सेवा निगम आफू भने पत्तालतिर धसिँदैछ। दिन प्रतिदिन निगम उकालो होइन ओह्रालो यात्रामा छ। मुलुकको राष्ट्रिय ध्वजबाग भने गौरव गर्नुभन्दा माथि अन्य प्रगति भएको देखिँदैन। देखियोस् पनि कसरी दिनानुदिन निगममा बढ्दै गएको चरम राजनीतिक हस्तक्षेप र भ्रष्टाचार काण्डले जेलिएर यति बेला तङ्ग्रिनै नसक्ने अवस्थामा पुगेको छ। यति मात्र होइन, हवाई माफियाहरूको सेटिङमा यसको तालुक निकाय नेपाल वायु सेवा निगम र नेपाल उड्डयन प्राधिकरण उनीहरूसँगै मिलीभगतमा हात मिलाइरहेका छन्। त्यही भएर भारतीय र चाइनिज निजी विमान कम्पनी पोस्न प्रदीप अधिकारी जस्ता मान्छे हात धोएर पछि लागेका छन्। आफ्नो देशको राष्ट्रियता र स्वाभिमानसँग जोडिएको ध्वजबाग विमान भाडमा जाओस्, तर भारतीय निजी विमान कम्पनीले निर्बाध रूपमा उडान भर्न पाउनुपर्छ। यस मनसायले ग्रसित देखिन्छन् तालुक निकायका हाकिमहरू। बेला बेलामा मन्त्री र हाकिम अनि हाकिम र कर्मचारी बीचको तमासाले पनि निगम आफै थला परेको छ। प्रत्येक पटक सरकार परिवर्तन हुँदा राजनीतिक नियुक्तिको भरमा नेतृत्व परिवर्तन हुन्छन्, त्यो पनि आर्थिक चलखेलमा। मुठ्ठो बुझाएर कुर्सीमा पुगेकाहरूको ध्यान संस्था बचाउन भन्दा पैसा कमाउनेतिर हुँदा यति बेला संस्था धराशायी भएको छ। के भनेर निकालियो भने तपाईँलाई 4 वर्ष दिए तापनि तपाईँ 58 वर्ष पुगेकोले तपाईँलाई चाहिँ अवकाश दिएछ भनेर मैले चिठी पाएँ। त्यो चिठीको आधारमा म सम्मानित सर्वोच्च अदालतमा गएर मैले मुद्दा हालेँ। सर्वोच्च अदालतले पनि के भन्यो भने 4 वर्ष दिइसकेपछि 58 वर्ष तुरुन्त अहिले भन्नुभन्दा पनि उहाँलाई चाहिँ कन्टिन्यू गराउँदै गर्नु र यसको मुद्दाको फैसला अन्तिमसम्म के हुन्छ त्यसको निर्णय पछि हुन्छ। अहिलेलाई उहाँलाई चाहिँ कामकाज गर्न दिनु महानिर्देशकको रूपमा भनेर मलाई स्टे अर्डर दिइयो। तर त्यति बेला तात्कालीन मातहतको मन्त्रालय के अरे मेरो तालुक मन्त्रालयले मलाई हाजिर गर्न दिएन। सक्छौँ भने तपाईँको ऐनमा 58 वर्षमा निस्किनुपर्छ भन्ने कहीँ उल्लेख छैन। व्यवस्थापकीय कौशलता भन्दा दल र नेताहरूसँगको निकटताका आधारमा नेतृत्व सुम्पिनुले पनि निगम धराशायी भएको हो। मन्त्री फेरिएपछि नेतृत्व फेरिने कर्मचारी सङ्गठनलाई दलीय छारेका कारण पनि नेपाल एयरलाइन्सले आफ्नो उडानमा झन कमी गर्दै लगेको देखिन्छ। राजनीतिक हस्तक्षेप, व्यवस्थापकीय असक्षमता, व्यावसायिक योजनाको अभाव भए पनि मन्त्री फेरिँदै पछि निगमको मुहार फेर्छु भन्ने मन्त्री नै आफ्नो मुहार फेर्न व्यस्त हुन्छन्। यहाँ हुने नियुक्तिहरू राजनीतिक नियुक्तिहरू विचारका आधारमा, आस्थाको आधारमा, नाता गोताको आधारमा भर्ती गर्ने गरिन्छ। कार्य सम्पादन करार गरिएको हुँदैन। योग्यता, भिजन, मिसन, गोल र स्ट्राटेजिक प्लानिङहरू आउने कार्यकारीसँग केही पनि हुँदैन। कुनै समयमा त हवाई जहाज चढेको पनि अनुभव नभएका मान्छेहरू पनि निगममा कार्यकारी भएर ल्याइदिए। यस्ता मान्छेले अपरेसनल टर्महरू पनि बुझेकै हुन्न। त्यस कारणले राजनीतिक हस्तक्षेप छ, डेफिनेटली छ। व्यक्तिको व्यक्तिगत लाभ र स्वार्थको चङ्गलमा परेको निगम कार्यकर्ता भर्ती केन्द्र जस्तो भएको छ। सरकार परिवर्तनै पछि मन्त्रीले आफ्नो अनुकूलका मान्छेलाई भर्ती गराउँछन्। व्यक्तिको स्वार्थमा लपेटेको निगम जोगाउन अब सच्चा सपुतको आवश्यकता छ, होइन भने यो नाममा मात्र सीमित हुनेछ। पटक पटक अनियमितता विवादमा तानिरहने निगम बचाउन व्यक्तिभन्दा माथि देश सम्झिएर नेतृत्व नआए नेपाल वायु सेवा निगमको चन्द्र सूर्य अङ्कित ध्वजबाग विमानहरू कुन दिन म्युजियममा पुग्नेछन्। त्यही जहाजले व्यापार गरेको आम्दानीबाट नेवानीका कर्मचारी र हाकिमले घरमा चुलो बाल्न पाएका छन्। परिवारले एक सरो शरीर ढाक्न पाएका छन्। तर आज आफ्नै हातमुख जोड्ने नेपाली ध्वजवाहक जहाजलाई व्यापार गर्नबाट खुम्च्याएर तलब कसरी खाने योजना बनाएका छन् कुन्नी पत्तो छैन। आफ्नै अन्नदातामाथि यो हदसम्मको लापरवाही कम्तीमा निगमका हाकिम, प्राधिकरणका हाकिमहरूले नगरेको भए हुने। नागरिक उड्डयन प्राधिकरणले नेपाली जहाजलाई हेपेर एयर इन्डिगोबाट पालित पोषित भएर यो हदसम्मको अन्याय राज्यमाथि गर्नु अपराध हो। यो कदम तुरुन्तै सच्याउन जरुरी छ। हवस् त आजका लागि समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।